दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नेपालको संविधान कार्यान्वयनका क्रममा आवश्यक देखिए संशोधन गर्न सकिने प्रधानमन्त्री ओलीको भनाई। बहकाउमा लागेर संशोधनको कार्यसूची भने ल्याउन नहुने प्रश्नोक्ति। कोरोना महामारीका कारण ओझेलमा कांग्रेस महाधिवेशन, बहसको विषय बन्दै युवा नेतृत्वको अवधारणा। कुर्था जनकपुर जयनगर रुटमा चल्ने रेल धनुषाको जनकपुरमा, रेल सेवा सञ्चालनका लागि भने अझै 2 महिना लाग्ने। सरकारलाई कृषि मल कारखाना स्थापनाका लागि तत्काल काम अगाडि बढाउन संसदीय समितिको निर्देशन। मलमा दिइने सरकारी अनुदानमा पनि पुनरावलोकन गर्न माग। र संयुक्त राष्ट्रसङ्घको अर्को हप्ता हुने महासभालाई विश्वका 173 देशका नेताहरूले सम्बोधन गर्ने। नेपालका तर्फबाट प्रधानमन्त्री ओलीका भर्चुअल सहभागिता रहने। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। समाचार सुरु गरौं विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 3,03,82,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 9,51,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 2,20,24,000 नाघेको छ। यता नेपालमा आज शुक्रबार 7 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 390 जना पुगेको छ। त्यस्तै शुक्रबार नेपालमा आजसम्मकै धेरै 2020 जना नयाँ संक्रमित थपिएका छन्। यससहित नेपालमा कुल संक्रमितको संख्या 61,593 जना पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा पनि आजसम्मकै धेरै 859 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसमध्ये काठमाडौँ जिल्लामा 698 जना, ललितपुरमा 79 जना र भक्तपुरमा 82 जना संक्रमित थपिएका छन्। यसअघि काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको कुल संख्या 15,138 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार शुक्रबार 871 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 43,820 जना पुगेका छन्। अब पूरा समाचार। कोभिड-19 को संक्रमण प्रभाव विश्वभरि नै कायम रहेकाले यस वर्षको संयुक्त राष्ट्र सङ्घको 75औं महासभा भर्चुअल प्रविधिबाट आयोजना गरिने भएको छ। अर्को हप्ता हुने भनिएको महासभालाई विश्वका 173 देशका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। उक्त महासभालाई नेपालका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। हेरौं पूरा समाचार। संयुक्त राष्ट्र सङ्घको अर्को हप्ता हुने महासभालाई विश्वका 173 देशका नेताहरूले सम्बोधन गर्ने भएका छन्। कोभिड-19 को संक्रमण विश्वमा नै नरोकिएका कारणले यस वर्षको संयुक्त राष्ट्र सङ्घको 75औं महासभा भर्चुअल प्रविधिबाट आयोजना गरिने भएको हो। संयुक्त राष्ट्र सङ्घका सदस्य राष्ट्रका 119 जना राज्य प्रमुखका साथै अरू 54 जना सरकार प्रमुखहरूले सो सभालाई भर्चुअल विधिबाट नै सम्बोधन गर्न लागेको बताइएको हो। महासभा संयुक्त राष्ट्र सङ्घको सबैभन्दा ठूलो निकाय हो। यो निकायले सम्मेलन यसपटक कोभिड-19 को संक्रमणका कारण यसरी भर्चुअल विधिबाट हुन लागेको बताएको छ। उक्त महासभाका लागि प्रवक्ता वेदान्त वर्माले सो कुराको जानकारी दिएका हुन्। वर्माले भनेका छन् बिहीबारसम्ममा 174 जना विश्वका नेताहरूले संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। यसरी सम्बोधन गर्नेहरूमा विश्वका राज्य प्रमुखहरूमा 119 जनाको सहभागिता रहनेछ। उनीहरू समेत 173 वटा देशका नेताहरूले सो महासभामा सम्बोधनका लागि दर्ता गराइसकेका छन्। न्युयोर्कमा संयुक्त राष्ट्र सङ्घको केन्द्रीय कार्यालयमा विश्वका देशका प्रतिनिधिहरू पुगिसकेका छन्। सदस्य राष्ट्रका नेताहरूले आफूले गर्ने सम्बोधनको रेकर्ड गरिएको प्रति पहिले नै उपलब्ध गराउने छन् र आफ्नो देशको पालो अनुसार उनीहरूको सो सम्बोधन प्रस्तुत गरिनेछ। पहिलेका वर्षहरूमा करिब 100 वटा देशका प्रतिनिधिहरूले संयुक्त राष्ट्र सङ्घको महासभामा उपस्थित भएर सम्बोधन गर्ने कार्यक्रम हुँदै आएकोमा यसपटक भने भर्चुअल विधिबाट गरिने भएकाले सो सङ्ख्या धेरै हुन पुगेको बताइएको छ। उक्त महासभालाई नेपालका तर्फबाट प्रधानमन्त्री ओलीले 25 सेप्टेम्बरमा सम्बोधन गर्ने परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत जानकारी दिएको छ। प्रधानमन्त्री ओलीले 21 सेप्टेम्बरमा उच्च स्तरीय बैठकलाई सम्बोधन गर्ने पनि मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओलीले 30 सेप्टेम्बरमा हुने जैविक विविधताको शिखर सम्मेलनलाई पनि सम्बोधन गर्नेछन्।
कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिद्वारा नेपालमा कृषि मल कारखाना स्थापनाका लागि तत्काल काम अगाडि बढाउन निर्देशन दिएको छ। कृषकहरूले बाली लगाउने समयमा रासायनिक मल र खाद नपाउने समस्या विगत लामो समयदेखि भोग्दै आएकाले समस्या समाधानतर्फ मन्त्रालयलाई गम्भीर हुन समितिले निर्देशन दिएको हो। हेरौँ यो एक रिपोर्ट। संसदीय समितिले तत्काल नेपालमा कृषि मल कारखाना स्थापनाका लागि काम अगाडि बढाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। कृषकहरूले बाली लगाउने समयमा रासायनिक मल र खाद नपाउने समस्या विगत लामो समयदेखि भोग्दै आएकाले समस्या समाधानतर्फ मन्त्रालयले गम्भीर हुन समितिले निर्देशन दिएको हो। जीविकोपार्जनको आधार र कुल गृहस्थ उत्पादनमा प्रमुख योगदान पुर्याउने कृषि क्षेत्रमा मलको माग उच्च रहेकाले देशभित्र नै मल कारखाना स्थापनाका लागि विलम्ब नगरी आवश्यक प्रक्रिया अगाडि बढाउन कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले निर्देशन दिएको हो। समितिले शुक्रबारको छलफलपछि नेपालमा आवश्यक मलको मौजदात र आयात प्रक्रियामा रहेको मलको परिमाणका आधारमा आगामी दिनमा अभाव नहुने कुरामा सजग हुन पनि मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति पूर्णकुमारी सुवेदीले बताइन्। त्यस्तै समितिले कृषकहरूलाई समयमा नै मल उपलब्ध गराउन आवश्यक व्यवस्था मिलाउन र चालु आर्थिक वर्षमा रासायनिक मल आयात गरिएको मलको परिणाम र वितरणको तयारीका विषयमा विस्तृत विवरण 7 दिनभित्र समितिमा पेश गर्न पनि निर्देशन दिएको छ। अहिले देशभरिमा 50% कृषकले मात्रै सरकारी अनुदान प्राप्त गरिरहेको सन्दर्भमा मलमा दिएको अनुदानलाई पुनरावलोकन गरी सबै किसानहरूलाई रासायनिक मल अनुदानमा दिन तराई र मध्य पहाडी जिल्लामा गोदाम घरको व्यवस्था मिलाउन पनि समितिले निर्देशन दिएको समिति सभापति सुवेदीले बताइन्। रासायनिक मलको अभाव सम्बन्धी भएको छलफलमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयद्वारा नेपालका मल क्षेत्रसँग सम्बन्धित समस्यालाई सम्बोधन गर्न मन्त्रालयले बनाएका अल्पकालीन र दीर्घकालीन योजनाहरू अविलम्ब समितिलाई उपलब्ध गराउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिने। कृषकहरूलाई सहुलियत दरमा मल खाद उपलब्ध गराउने भनिए तापनि कृषकहरूले मल पाउन नसकिरहेकोले आवश्यक परिणाममा कृषकहरूलाई मल खाद उपलब्ध गराउन आवश्यक व्यवस्था मिलाउन र चालु आवमा रासायनिक मल के कति परिणाममा आयात गरिएको हो, आयातित मलको वितरणको तयारी के कस्तो छ, सोको विस्तृत विवरण 7 दिनभित्र समितिमा उपलब्ध गराउन कृषि तथा सहकारी मन्त्रालयलाई निर्देशन दिने। 3 नम्बर, हाल 50% कृषकहरूले मात्र अनुदानको मल प्राप्त गरिरहेको सन्दर्भमा मलमा दिएको अनुदानलाई पुनरावलोकन गर्दै कृषकहरूको गुनासोलाई सम्बोधन गर्ने गरी कार्यक्रम तय गर्न र रासायनिक मलको गोदाम घरलाई विस्तार गरी तराई तथा मध्य पहाडका सम्पूर्ण जिल्लामा गोदाम घर निर्माणको व्यवस्था मिलाउन कृषि विकास मन्त्रालयलाई निर्देशन दिने। नेपाली किसानलाई बाली लगाउनका लागि आवश्यक रासायनिक मलको आपूर्ति हालको मौजुदा र आयात प्रक्रियामा रहेको मलको परिमाणका आधारमा आगामी दिनमा पनि नेपाली किसानले मल अभावको सामना गर्न नपर्ने सम्बन्धमा समिति आश्वस्त हुन सक्ने अवस्था देखिएन। तसर्थ रासायनिक मल नियमित आपूर्तिको व्यवस्था मिलाउन र रासायनिक मल अभाव हुन नदिनेतर्फ सजग रहन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिने। समितिले मल क्षेत्रसँग सम्बन्धित समस्या समाधानका लागि मन्त्रालयले बनाएका अल्पकालीन र दीर्घकालीन योजनाहरू अविलम्ब समितिलाई उपलब्ध गराउन पनि निर्देशन दिएको छ। धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म रेल सञ्चालनका लागि रेल सेट नेपाल आइपुगेसँगै नेपालमा रेल यातायाततर्फको अर्को यात्रा सुरु भएको छ। नेपाली समयअनुसार अपराह्न 12 बजे सो रेल नेपाली भूमिमा आइपुगेको थियो। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको सो रेल मार्गमा सञ्चालनका लागि 2 सेट डेमो ट्रेन आएको हो। यो रेलमा 1300 सम्म यात्रुले यात्रा गर्न सक्ने रेल विभागले जनाएको छ। हेरौँ पूरा समाचार। कुर्था जनकपुर भारतको जयनगरसम्म सञ्चालनको लागि नेपालकै स्वामित्वमा रहेको रेल सेट जनकपुरमा आइपुगेको छ। धेरै लामो समयदेखि बन्द रहेको नेपालको एकमात्र रेल सेवा पुनः सञ्चालनका लागि 2 सेट रेल तथा सेट इन्जिन परीक्षणका लागि नेपाल ल्याइएको हो।
रेल विभागले सन् 2019 को मेमा भारतको सरकारी कम्पनी कोकन रेलवे कर्पोरेसनसँग 84 करोड 65 लाख रुपियाँमा खरिद सम्झौता गरेको थियो। सम्झौता भए बमोजिम उक्त रेल शुक्रबार जनकपुर ल्याइएको हो। 5वटा डिब्बा सहितको रेलमा एकैपटक 1300 जनाले यात्रा गर्न सक्नेछन्। यो रेल डिजेल इलेक्ट्रिफाइड मल्टिपल युनिट प्रविधि तथा डिजेलबाट निस्कने बिजुलीबाट चल्छ। रेल सञ्चालनको लागि सन् 2014बाट लिक मर्मतको काम सुरुवात भएको थियो। यसभन्दा पहिले नेपालमा जनकपुर जयनगरमा नै कोइलाबाट चल्ने रेल सञ्चालनमा थियो। रेल आइपुगे पनि कोरोना महामारीका कारण सञ्चालन भने करिब 2 महिना लाग्ने तथा कोरोना महामारीपछि मात्रै पूर्ण रूपमा सञ्चालन गर्न सकिने रेल विभागका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले जानकारी दिए। रेल सञ्चालनको लागि भाडा निर्धारण तथा कर्मचारी व्यवस्थापनको तयारीमा लागेको उनको भनाइ छ। सरकारले 2075 को पुसबाट नै विगत 6 वर्षदेखि बन्द रहेको जनकपुर जयनगर रेल चलाउने घोषणा गरेको थियो। अहिले जनकपुर जयनगर रेलमार्गको लिङ्क पनि 2075 मा गएको बाढीले ठूलो क्षति पुर्याएको कारण पूर्ण रूपमा सञ्चालन योग्य भएको छैन। रेलमार्गको पुरानो न्यारो गेजलाई हटाएर ब्रोड गेजका रूपमा विस्तार रेलमार्ग मर्मतका लागि भारतीय पक्षले काम गरिरहेको विभागले जनाएको छ। सरकारले रेल सेवा सञ्चालनका लागि सरकारी स्वामित्वको नेपाल रेलवे कम्पनीलाई जिम्मा दिएको छ। जनकपुर जयनगर रेल नेपाल रेलवे कम्पनीले नै चलाउँथ्यो। नेपालमा सन् 1972 मा नेपाल रेलवे कम्पनी स्थापना गरिएको थियो। रेल चलाउन प्राविधिक जनशक्ति भारतबाट ल्याउन नेपाल सरकारले स्वीकृति दिइसकेको छ। ब्रोडगेज रेल चलाउन नेपालमा अनुभवी जनशक्ति नभएकाले केही वर्षका लागि भारतीय कामदार ल्याउने योजना रहेको छ। पहिलो चरणमा जनकपुरसम्म चल्ने रेल महोत्तरीको बिजुलापुरसम्म चलाउने योजना सरकारको रहेको छ। जयनगरबाट आउने रेललाई 4 वर्षभित्र बर्दिवासमा पूर्व पश्चिम रेलमार्गसँग जोडेर निजगढसम्म ल्याउने घोषणा सरकारले यस अगाडि नै गरिसकेको छ। कोरोना भाइरस असर बढेसँगै नेपालमा काङ्ग्रेसको आसन्न 14औं महाधिवेशन यति बेला ओझेलमा परेको छ। महाधिवेशनका लागि गर्नुपर्ने वडा स्तरका कार्यहरू समेत गर्न नसकिरहेको काङ्ग्रेसको महाधिवेशन आगामी भदौ महिनासम्म पुग्ने देखिन्छ। यता महाधिवेशनका विषयमा नेतृत्व चयनको मुद्दा पनि बहसको विषय बनिरहेको छ। काङ्ग्रेसमा कतिपयले युवा नेतृत्वको आवश्यकता औल्याउँदै आएका छन् भने कतिपयले पुरानै पुस्ता ठिक हुने मत अघि सार्दै आएका छन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो विशेष रिपोर्ट। नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशनलाई यति बेला कोरोना संक्रमणले ओझेलमा पारेको छ। पछिल्लो पटक महाधिवेशनका लागि तोकिएको निर्धारित समय फागुन 7 गतेदेखि 10 गतेसम्म हो। अहिलेकै अवस्था रहिरहे सो मितिमा काङ्ग्रेसले महाधिवेशन गर्न सक्ने अवस्था छैन, किनकि महाधिवेशनका लागि गर्नुपर्ने वडा स्तरका कार्यहरू अहिलेसम्म सुरु नै भएका छैनन्। त्यसैले पनि सो मितिमा महाधिवेशन गर्न नसकिने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बताउँदै आएका छन्। आजै मात्र उनले फागुनमा महाधिवेशन हुन नसक्ने र आगामी भदौसम्म हुने बताएका छन्। अधिवेशन निर्धारित समयमै होला नहोला त्यो आफ्नै ठाउँमा छ। यति बेला काङ्ग्रेसमा उठेको अर्को चर्चा भनेको नयाँ महाधिवेशनबाट काङ्ग्रेसमा युवा नेताहरूले नेतृत्व गर्ने अवसर पाउलान् त। यो काङ्ग्रेसमा धेरै पहिलेदेखि उठेको विषय हो, तर अहिलेसम्म पुरा हुन सकेको छैन। अर्कातर्फ काङ्ग्रेसका युवा नेताहरूले नेतृत्व लिन चाहिँ खोजेका छन् कि छैनन् भन्ने विषय पनि चासोका रूपमा उठेको छ। अघिल्लो महाधिवेशनमा महामन्त्री पदका लागि पराजित भएका युवा नेता गगन थापाले यसपटक पनि आफू महामन्त्रीमै दाबी गर्ने बताउँदै आएका छन्। हाल आएर उनले सभापतिमै उठ्ने सङ्केत दिएका खबर पनि बाहिरिएका छन्। तर थापा बाहेकका अन्य युवा नेताहरू भने यति बेला गुमनाम जत्तिकै छन्। काङ्ग्रेसमा सभापतिका लागि दाबी गर्न अघि सरेका नेताहरूमा वर्तमान सभापति देउवा, महामन्त्री शशाङ्क कोइराला, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, प्रकाशमान सिंह, शेखर कोइराला, कृष्ण सिटौला, अर्जुन नरसिंह केसी लगायत छन्। जो अघि देखिएका छन् सबै अग्रज पुस्ता हुन्। यसर्थ युवा नेताहरूमा रहेका भनिएकाहरू गगन थापा बाहेक धनराज गुरुङ, प्रदीप पौडेल, चन्द्र भण्डारी, विश्वप्रकाश शर्मा लगायतकाहरूले नेतृत्वमा आउन इच्छा देखाएका छैनन् वा देखाए पनि चर्चामा नआएका हुन्, त्यो भने खुल्न सकेको छैन। कार्यकर्ता तहबाट भने यति बेला युवा नेताहरूले पार्टी चलाउनु पर्ने र अग्रज पुस्ताले सल्लाहकारको भूमिकामा रहेर कमजोर भएको पार्टीको साख जोगाउनु पर्ने आवाज उठेको छ।
यस विषयमा काङ्ग्रेसकै एक केन्द्रीय सदस्यले भने गगन थापा जस्ता भर्खर 40 उमेर कटेका नेताहरूले अहिले नै सभापतिमा दाबी गर्न नहुने र उनी जस्ता नेताहरूले महामन्त्रीसम्म पाए भने त्यो नै सबैभन्दा ठुलो हुने बताउँदै आएका छन्। युवा मात्र भनेर नहुने र पार्टी चलाउन सक्ने खुबी भएका अनुभवी व्यक्तिले नै नेतृत्व पाउनुपर्ने प्रतिक्रिया ती सदस्यको रहेको छ, जसले जे भने पनि काङ्ग्रेसमा यति बेला जरैदेखि सुधार गर्नुपर्ने आवश्यकता छ। यस्तो नेतृत्व आओस् जसले अघिल्लो निर्वाचनमा भएको पराजयलाई राहत दिन सकोस्। यो आम कार्यकर्ताले चाहेको भए पनि काङ्ग्रेसभित्र यति बेला मौलाएको गुटगत राजनीतिले पार्टीभित्र सहज रूपमा अवतरण पाउने अवस्था भने देखिँदैन। यसतर्फ काङ्ग्रेसले बेलैमा सोच्न सकेन भने फाइदा अर्को पार्टीले उठाउने निश्चित छ। केन्द्रबिन्दुका लागि ज्ञानमणि नेपाल, कालोटोपीको रिपोर्ट। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। प्रधानमन्त्री केपी शर्मा ओलीले औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने बताएका छन्। अ ट्रिटिज अन द कन्स्टिट्युसन अफ नेपाल 2015 पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री ओलीले स्थिरता र स्थायित्वका नाममा संविधान संशोधन नरोकिने बताएका हुन्। यद्यपि संविधान संशोधन जस्तो गहन विषय कसैको बहकाउमा लागेर भने गर्न नहुने उनले प्रश्न पारेका छन्। हेरौँ यो विशेष रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधान कार्यान्वयनका क्रममा आवश्यक देखिएका विषयमा खुला दिमागले बिना बहकाउ संशोधनका लागि सरकार तयार रहेको बताएका छन्। संविधान दिवसको पूर्व सन्ध्यामा काठमाडौँ स्कुल अफ ल र साउथ एसिया ट्रस्टद्वारा प्रकाशित अ ट्रिटिज अन द कन्स्टिट्युसन अफ नेपाल पुस्तकको आज प्रधानमन्त्री निवास बालुवाटारमा लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले विश्वकै तुलनामा सम्भवतः बढी मौलिक हकहरूको प्रबन्ध गरिएको नेपालको संविधान एक गतिशील दस्तावेज भएको उल्लेख गरे। केही व्यवहारका क्रममा भोलि गएर अपूर्णता पनि देखियो। जनताको आवश्यकता लागि समयको माग अनुसार परिवर्तनको गतिलाई अगाडि बढाउनका लागि न्याय, समानता वा विकासलाई यथोचित ढङ्गले परिमार्जित गर्नका लागि संविधानमा संशोधन हुन आवश्यक पर्छ। यस्तो पर्यो भने संविधान असंशोधनीय दस्तावेज होइन, संशोधनीय चिज हो, गतिशील चिज हो। यो स्थिरताका नाममा, स्थायित्वका नाममा गतिहीन, अपरिवर्तनशील यस्तो विषय होइन। प्रधानमन्त्री ओलीले कसैको बहकाउमा लागेर संविधान संशोधनको कार्यसूची ल्याउन नहुनेमा जोड दिँदै राष्ट्रियताका सवालमा सबै एक भएर नेपालको नयाँ राजनीतिक नक्सालाई दोस्रो संशोधन मार्फत सर्वसम्मत रूपमा समेटिएको घटनाले राष्ट्रिय एकता गराउने देन र तागत संविधानमा रहेको पुष्टि भएको उल्लेख गरे। उनले प्रणालीगत, संरचनागत र कानुनी पक्षका हिसाबले पनि जनता र देशको आवश्यकता अनुसार भने संविधान संशोधन गर्न सकिने बताए। यी सबै राम्रा हुँदै पनि यसमा भोलि गएर व्यवहारका क्रममा समाजलाई अगाडि बढाउने सन्दर्भमा प्रणालीगत हिसाबले होस्, संरचनागत हिसाबले होस्, कानुनी पक्षका सन्दर्भका हिसाबले होस्, कुनै ठाउँमा देश र जनताको आवश्यकताका लागि औचित्यका आधारमा संशोधन, परिमार्जन गर्नु भन्ने हुन पनि सक्दछ। त्यसका लागि हामी सबै खुला दिमाग राखेर तर बिना भएका हामी त्यसका लागि तयार हुनुपर्छ। प्रधानमन्त्री ओलीले जनताको लामो समयको बलिदानपूर्ण सङ्घर्षपछि जननिर्वाचित संविधान सभाले जनताको स्वामित्व निर्माण गरी संविधान जारी गरेकाले यसले अवसरको सामना उपलब्ध सृजना गरी जन्मसिद्ध श्रेष्ठताको अवैज्ञानिक मान्यतालाई तोडिदिएको उल्लेख गरे। मानवीय सुरक्षा, सभ्यता र विकासलाई प्राथमिकतामा राखेको संविधानले समृद्धिका साथै मानवोचित र विकसित वैज्ञानिक समाजवादको लक्ष्य प्रतिबिम्बित समेत स्पष्ट गरेको बताए। प्रधानमन्त्री ओलीले समाजवादलाई सामाजिक न्याय, समानता र उपलब्धिमा सबैको हिस्सेदारी सहितको प्रणालीमा बुझ्न आग्रह गर्दै त्यस्तो समाजमा खुल्लापन, शान्ति, सुरक्षा, विधिको शासन र न्यायका सुप्रबन्धहरू हुने स्पष्ट गरे। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.केन्द्रबिन्दु.com पनि हेर्दै गर्नुहोला।